छिरे दुरा झरझर पनि हुन्छ उसु लगाएर भुख खत्तम भएछ त नि टेन्सन यताको चाहिँ लौके यहाँको चाहिँ टौके जान्छ लास्टै उस भएछ नि त बिजोक भएछ नि त सब लडेछ क्या दुई तिन पाटा त आमामा ओए बिस्तारै बिस्तारै यहाँबाट चाहिँ हामीले जानुपर्ने हुन्छ ठुलो छ अरे झर्न भने चाहिँ लौके झर्न रहेछ क्या केटा हो सो हेलो गुड मर्निङ ब्युटिफुल पिपुल वेलकम ब्याक टु आवर भ्लग जेट्रल भ्लग अनि आज चाहिँ हामी न्यू डे न्यू भ्लग हामी चाहिँ आज दामीसँग नुवाकोटमा अलिक अहिलेको जल्दो बल्दो ठाउँ के भन्छ त्यसलाई ए लौके झर्ना जाँदैछौँ होइन ट्याक्कैसँग अनि आज चाहिँ हामी बिहानै गएर बिहानै फर्किने सो हामी चाहिँ अहिले यहाँनिर मार्केटको नापिएको छौँ यहाँनिर चाहिँ 24 आवर नै खुल्ला हुन्छ त्यो डिजल पेट्रोल चाहिँ ड्राइभरसँग होइन अनि यहाँनिर के हाल्दैछ मैले चाहिँ बेलुका हालेर आएको थिएँ पछि पुग्ने छ र भएपछि हामी यहाँ जाँदैछौँ बिहान बिहानै बिहान बिहानै को जान्छ लौके हामी जान्छौँ हामी सो अल राइट हामी चाहिँ अहिले यहाँनिर टोखाको भाटभटनीतिर आइसकेका छौँ होइन बिहान बिहानै यस्तो छ टोखा सो हामी चाहिँ यो टोखाको मन्दिरमा आइपुगेका छौँ यहाँ चाहिँ अहिले यो झिलिमिली हालेर दामी बनाएको रहेछ यो ओहो रमाइलो रहेछ त मान्छेहरू चाहिँ बिहानबाट भिड्यायो तर रमाइलो रहेछ यस्तो यो झिलिमिली हालेर माइतीदेखि पनि दामी बनाएको छ भन्नु चाहिँ अनि बिहान बिहानै यस्तो छ यहाँ टोखाको अवस्था चाहिँ है त्यसपछि अब हामी यहाँ यो मन्दिरको छेउबाट चाहिँ यता लेफ्ट छिरेर त ओह्रा झर झर पनि हुन्छ सर होइन यहाँबाट यता उता गएपछि नुवाकोटतिर नुवाकोट जाने बाटो हो कहाँ गयो केटाहरू के हुँदो रहेछ एउटा चाहिँ नि टरक भैया हाम्रो रास्ता दो रास्ता दो पुसु लाग्नु थाल्छ यो हाम्रो यहाँ माथि माथि यो उकालो सरसेपछि माथिको यो ट्र्याकैसँग यो आर्मीहरूको चेकअप छ कि अन्त यहाँ आइपुगेको छौँ होइन माथि डाँडामा सरर हो एज केटाहरू छौँ ओहो उसु लगाएर भुख एकदम भएछ त नि टेन्सन भयो नि त गाइज टेन्सन भयो उसु लगाएर उताको चाहिँ लौके यहाँको चाहिँ टौके झर्न जस्तो छ नि त टौके झर्ने चाहिँ ल नाम त खतरा राख्थेँ कि मैले टौके झर्ना
माथि लाग्नुपर्छ हुन्छ दाइ सो गाइस यो नकोट जाँदाखेरिको यो यतातिरको यो रोड चाहिँ बबालै छ यतातिर राइड हान्दाखेरि बबालै मजा आउँछ केटाहरू मस्त राइड हान्दो रहेछ होइन स्वाइ स्वाइँ स्वाइँ पारेर सो यो बबाल आएर छ सो त्यही हो हामी जाँदैछौँ हामी अब बिच बाटोतिर पुग्यौँ यताउता सोद्धाखेरि चाहिँ अलिकति अगाडि जानुपर्छ त्यसपछि यता यो लेफ्ट साइडमा माथि उकाल चढ्नुपर्छ बोट छ भन्नुभयो यता मान्छेले चाहिँ त्यसपछि हामी चाहिँ अगाडि जाँदैछौँ सो हामी जस्तो दामी ठाउँमा आएर बसेर टिकट सेल भयो त्यही जाँदै गर्दैछौँ हामी चाहिँ अहिले यसरी एन्ड अफ डन लोके झर्ना चाहिँ बाटो बाटोमा चाहिँ बाटो बाटोमा नै यस्तो दान दान झर्न सक्छ होला भगवान् देखिरहेको छ सही हो सो अलरेडी गाइस तपाईँहरू चाहिँ अलिक अगाडि आइसकेपछि ठ्याक्कैसँग यस्तो बोट देख्छ है त्यसले लौकी जाने त्यसपछि यो छहरे झर्न जाने भनेर यहाँनिर बोट देखिन्छ त्यो चाहिँ अलिकति अगाडि नै चाहिँ त्यसको बाटो चाहिँ बाहिर यहाँनिर बोट छ यो बोटबाट चाहिँ यता माथि जानुपर्ने हुन्छ लौकीको लागि यता तल गयो भने चाहिँ नि नगरकोट पुगिन्छ ल अब हामी चाहिँ आफ्नो डेस्टिनेसनतिर जान्छौँ अब अगाडि चाहिँ अफ रोड छ यता माथि चाहिँ वेट अब चाहिँ अफ रोड सुरु भयो जस्तो छ वे बाइक त खत्रो उठिन्छ त्यो यार अलि हिलो हिलो रहेछ ट्याकर मिलेर जानुपर्ने हुन्छ हामी चाहिँ कति माया गरेर चलाएको त निस्किएर उहाँले कति माया गरेर चलाएको लास्ट जो गाडी चलाएको थियो निस्किएर आज छहरे झर्न भनेर चाहिँ यहाँनिर के अरे चढेर चाहिँ लौक्यो भन्दा पनि छहरे झर्न भनेर चाहिँ एकदम पपुलर रुचिरहेको छ यता चाहिँ माया गरेर चलिरहेको छ भए पनि जाओस् पहिला बढी मलाई एक्सिड गरिदिन्छ
बाय बाय Oh my god guys, त्यो त धान लडेर बिजोग भएछ नि त, त्यो धानबारी धानबारी छ, ट्याकेसँग जाँदाखेरि चाहिँ बबल हुँदैछ राइट चाहिँ, केटाहरू अगाडि जाँदैछ, म पछाडि पछाडि छु, तर लास्ट चाहिँ उस भएछ नि त, बिजोग भएछ नि त, सब लडेछ क्या, दुई तिन पाटा त आमामाम धान त सो अहिले चाहिँ हामी जङ्गलको राइड हुँदैछ ट्याकासँग, त्यो जङ्गल जङ्गल जानु पर्ने छ धेरै जाँदाखेरि त, ओए बिस्तारै बिस्तारै क्याचिभले यसको पछाडिको टायर तयार, केही छैन केही छैन, हिँडेटा धेरै पछाडि पछाडि छु, ओए दान रहेछ नि त्यो परल तयार, परल राखेको होला है, अस्तिको वर्षको होला, अझै सबै पनि स्टोर गरेर राखेको त्यहाँ, यात्रा यहाँसम्मको मात्रै थियो हाम्रो, सो अल राइट यहाँसम्म चाहिँ गाडीहरू आउँछ, त्यसपछि यहाँबाट चाहिँ हामीले जानुपर्ने हुन्छ, अब हामीले चाहिँ हिँड्न सुरु गरिसकेको छौँ, केटाहरू अगाडि उफ ल्याङ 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 पाराले हिँडिरहेछ, झर्ना चाहिँ ऊ त्यो पारि रहेछ, अहिले चाहिँ फेरि हुस्सो लाग्न थाल्यो अरे, हे त्यतिकै एकछिनमै हुस्सो लाग्छ, एकछिनमै खुल्छ, के भन्नु यो अब मौसमै त्यस खालको छ है, हाम्रो बिहान बिहानै आयो तर बिहान बिहानै आउँदाखेरि फ्रेस चाहिँ फ्रेस हुन्छ है त, दामी छ चाहिँ बाटोहरू यस्तो ल्याङ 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 पारामा हिँड्दैछ केटाहरू, सानो छरे झर्ना त ठुलो छरे झर्ना, ए ठुलो छरे झर्ना भने चाहिँ लौके झर्ना रहेछ क्या केटा हो, यहाँ लेखा छ यहाँ छरे झर्ना भनेर चिन्नु रहेछ कि, अनि यो ठुलो छरे झर्नालाई चाहिँ लौके झर्ना भन्ने रहेछ केटा हो, कुरो यसरी बुझ्नु पऱ्यो नाली गाएर भएन, केटाहरू ल्याङ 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 पारामा हिँड्दैछ, हाम्रो पनि ल्याङ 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 पारामा जाँदैछौँ, तर अब चाहिँ तर घाँस टन्नै रहेछ हाम्रो, ल हो यहाँ ठुलो छ रे झर्ना, सानो छ रे झर्ना, यहाँ रहेछ कि ट्याकसँग चाहिँ नि, सानो इधर ठुलो इधर, सानो जाउँ सानो छिटो पुग्दैछ क्या, सानो छिटो पुग्दैछ यो, यहाँबाट देखिरहेको छ त्यहाँ दामी, ओमा कत्रो भएको रहेछ है त पानी परेर, ओ यस्तो दामी ठाउँमा छ है त लोके झर्ना चाहिँ, हामी चाहिँ अब लोके झर्नामै पुगिसकेको छौँ, साउन्ड चाहिँ हल्का यहाँ आइसकेको छ होइन, केटाहरू त्यहाँ ल्याङ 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 पारेर हिँडिरहेछ, ओमा भोलि हाई हाई ल, अब चाहिँ ट्याक्कासँग लौके झर्नेको ट्याक्कासँग छरे ठुलो छरे तथा लौके झर्नाको भ्यू हेरौँ है त, you can see the view guys of way way ma बबल छ है त यहाँको लौके झर्ना चाहिँ, ट्याकासँग तपाईँले देख्न सक्नुहुन्छ होइन, हाम्रो केटाहरू यहाँ फोटो खिच्दै खिच्दै भयो, उतापट्टि केटाहरू गराउ आमा उ त्यसले पोस पोसिदिएको हेरे त्यसले पोसिदिएको आमा राम्रो पोल्थे राम्रो पोल्थे, झर्ना त
दुईटा एउटा तिनवटा झर्ना चाहिँ यहाँनिर एउटा भयो, यहाँ दुईवटा, ऊ माथि तिनवटा, वान इन थ्री के आमा, एउटा एउटा ठाउँमा तिनवटा झर्ना यहाँ हेर्न पाइने सर। अब सर अब चाहिँ हामी यहाँबाट झर्नाबाट चाहिँ निस्किरहेको छौँ, अब चाहिँ फेरि ब्याक टु केटिएम जानुपर्ने हुन्छ। सो त्यही हो बाटो चाहिँ यस्तो छ लोके झर्ना आउने जाने। तपाईँहरूलाई कस्तो लाग्यो लोके झर्ना, हेरिदिनु होला, माया देखाइदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गरेर माया देखाइदिनु होला। दामी छ ठाउँ चाहिँ, यहाँनिर ठाउँ चाहिँ आएपछि पछि रिग्रेट हुने चाहिँ छैन, होइन एकदम दामी छ। यहाँको चाहिँ मेन चाहिँ छहरी झर्ना भन्दो रहेछ कि, अनि यो छहरी झर्ना भनेर दुइटा रहेछ, एउटा ठुलो र सानो, अनि ठुलोवालालाई चाहिँ लौके झर्ना भनेर रहेछ कि, अनि सानोवाला चाहिँ हामी गएन, हामीसँग अहिले टाइम पनि भएन, त्यही भएर अब चाहिँ हामी ब्याक टु केटिएम। के भयो यार नपल्टे भन्छ त, सो यस्तै भयो हाम्रो आजको लौके झर्नाको राइड चाहिँ। राइड चाहिँ एकदमै बवाल भएको थियो, लास्टमा आउँदा चाहिँ एउटा ठक्क अलिकति ब्याड एक्सिडेन्टले गरेर चाहिँ अलिकति नराम्रो लाग्यो हामीलाई। ठ्याक्कै म भिडियो गर्दै थिएँ, भिडियो गर्दा गर्दै फोन पनि ठ्याक्कै अफ भएछ, त्यसपछि मैले भिडियो पनि गर्न पाएन। त्यसपछि हल्का कस्तो फर्स्ट टाइम देखेर होला मलाई त त्यस्तो एक्सिडेन्ट भएर डेट भएको, अनि हल्का डर पनि लाग्यो। त्यसपछि हामी चाहिँ अलिकति डिले पनि भएको थियो, त्यसपछि सिधै काठमाडौँ आएको थियो, काठमाडौँ आयौँ, त्यही म चाहिँ भर्खर रुममा आएर बसिरहेको छु। त्यो भएर चाहिँ दसैँको बेला छ, सबैजनाले सेफ राइड है, आफ्नो गाडीको कन्डिसनहरू हेरेर चल्नु होला। त्यो गाडी चाहिँ के ब्रेक फेल भएर एक्सिडेन्ट भएको भन्दै हुन्थ्यो उहाँहरूले चाहिँ, होइन त्यहीँ यताउता कुरा गर्दाखेरि चाहिँ नि यस्तो छ। त्यही भएर अहिले चाहिँ दसैँको बेला छ, चाडबाडको बेलामा घर परिवार सबैले चिन्ता लिइरहेको हुन्छ, त्यही भएर सेफ राइड एभ्रीवन। अनि आजको भिडियो चाहिँ यति नै, कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला, एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब।